नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरूका जिज्ञासाहरू सहित उपस्थित छु। अघिको भिडियोमा सबै जिज्ञासा समेट्दा लामो हुने भयो, त्यस कारण दुईवटा भिडियो बनाएँ। आज च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँलाई सब्सक्राइब गर्नको लागि अनुरोध पनि गर्छु। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो फेसबुक आइडीमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ, स्टक आइडियाज भन्ने। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले चाहिँ गाइडेन्स प्रोभाइड गर्छौँ। तपाईँसँग हाम्रो गाइडेन्समा रहेर इन्भेस्टमेन्ट तथा ट्रेडिङ गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने गाइडेन्स ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। पेड गाइडेन्स ग्रुप हो, त्यसको लागि तपाईँले स्टक आइडियाज भन्ने यो फेसबुकमा चाहिँ रिक्वेस्ट पठाउनु पर्ने हुन्छ र हामीले दिने सर्भिसको बारेमा बुझेर चित्त बुझ्यो भने हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। है त, अब ढिला नगरिकन तपाईँहरूका जिज्ञासाहरूतर्फ लाग्नु अगाडि केही न्युजहरू हेरौँ। एएचपिसी अरुण भ्याली, यदि तपाईँले यसको राइट सेयर भर्नुभन्दा अगाडि, मतलब कि बुक क्लोज हुनुभन्दा अगाडि किन्नुभएको थियो भने 1:1 को राइट सेयर छ, त्यो भर्ने आज अन्तिम दिन हो। तपाईँले भुल्नु होला भनेर मैले स्मरण मात्रै गराएँ। यहाँ 1:1 को राइट सेयर छ आफ्नो, मेरो सेयरमा ख्याल गर्नुहोला, भनेको भेरिफाइड भएको छ कि छैन ख्याल गर्नुहोला। होइन, कहिलेकाहीँ पैसा नपुगेको अवस्थामा भेरिफाइड नभएको पनि हुनसक्छ, त्यसको अवस्था बुझेर चाहिँ चेक गर्नुहोला र नभर्नुभएको छ भने स्मरणको लागि मैले यहाँनिर यो न्युज जोडेँ। त्यसै गरी अर्थमन्त्रीको पहिलो प्राथमिकतामा पुँजी बजार सुधारका लागि के कस्तो सुझाव दिए भने, अहिले चाहिँ अर्थमन्त्री पुँजी बजारप्रति निकै सकारात्मक भइरहेको अवस्था छ। यसले चाहिँ सानोतिनो करेक्सन आयो भने पनि दीर्घकालीन रूपमा चाहिँ पुँजी बजारलाई अहिलेको अर्थमन्त्रीबाट चाहिँ निकै भनौँ न पोजिटिभ अभिव्यक्तिहरू आइरहेका छन्, कदमहरू पोजिटिभ चालिएका छन्। दीर्घकालीन रूपमा सेयर बजार माथि नै जान्छ भन्ने कुराको आकलन गर्न सकिन्छ। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र सुधारका लागि पहिलो प्राथमिकता पुँजी बजारलाई बनाएका छन्। अर्थमन्त्रीमा नियुक्त भएसँगै पुनले सेयर बजारमा सकारात्मक सन्देश प्रभाव गर्न खोजिरहेका छन्। उनले सार्वजनिक कार्यक्रममा पनि पटक पटक आफू सेयर बजारप्रति सकारात्मक रहेको बताउँदै यसको विकास र विस्तार गर्दै गर्ने चाहिँ बताउँदै आएका छन्। यति मात्रै नभएर उनले केन्द्रीय ब्याङ्कतर्फ सङ्केत गर्दै सेयर बजार सुधारका लागि कसिलो नीतिलाई लचिलो बनाउनुपर्ने पनि बताएका छन्। उनले पुँजी बजार सुधारका लागि समिति गठन गरेर नियामक निकायहरूसँग सुझाव समेत मागेका छन् र उनले पुँजी बजारका नियामक निकाय नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड र सिडिएससीसँग कार्यान्वयन योजना मागेका हुन्। अर्थ मन्त्रालयको निर्देशनअनुसार नै धितोपत्र बोर्डले सरकारवाला निकायहरूसँग छलफल गरेर अर्थ मन्त्रालयमा कार्ययोजना पेश गरिसकेको छ। धितोपत्र बोर्डले पुँजी बजार सुधार र विस्तारका लागि गर्नुपर्ने 18 बुँदाहरू प्रस्तुत गरेको धितोपत्र बोर्ड स्रोतले जनाएको छ, जसमा अधिकांश बुँदाहरू नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित छन्। ब्रोकर कमिसन घटाउनुपर्ने, त्यसै गरी यता अर्थमन्त्रीले पनि पुँजी बजारमा गर्नुपर्ने सुधारका बारेमा सरकारवालाहरूको सुझाव आएको बताएका छन्। उनले सरकारवालाहरूको सुझावको आधारमा अर्थ मन्त्रालयले काम गर्ने बताउँदै आएका छन्। अर्थमन्त्री पुनले अर्थतन्त्र चलायमान बनाउनेदेखि सेयर बजारको सुधार गर्नेसम्मको बारेमा गभर्नर महाप्रसाद अधिकारीसँग पनि उनको छलफल चलिरहेको बताएका छन्। ब्रोकर कमिसन घटाउनुपर्ने, एसएमई प्लेटफर्म लागू गर्नुपर्ने, सेयर धितो कर्जाको सीमा हटाउनुपर्ने, संस्थागत लगानीकर्तालाई लगानीको वातावरण बनाउनुपर्ने, नयाँ स्टक एक्सचेन्जलाई प्रक्रियागत रूपमा अगाडि बढाउनुपर्ने लगायतका सुझावहरू पेश भएका छन्। यता नेप्से र सिडिएससीले पनि आफ्नो सुझाव धितोपत्र बोर्ड र अर्थ मन्त्रालयमा बुझाएका छन्। उनीहरूले संस्थागत लगानीकर्तालाई भित्र आउनुपर्ने, धितोपत्र बजारमा नयाँ औजार थप्नुपर्ने, करमा स्थायित्व हुनुपर्ने जस्ता सुझावहरू पेश गरेको छन्। सरकारवाला निकायको सुझाव एवं मागलाई समेत एकीकृत गरेर धितोपत्र बोर्डले अर्थ मन्त्रालयमा सुझाव दिएको बोर्डका निमित्त अध्यक्ष डाक्टर नवराज अधिकारीले नेपाली पैसालाई बताए, हामीले समग्रमा आम लगानीकर्ता र पुँजी बजार विकास तथा विकास विस्तारमा का लागि गर्नुपर्ने आवश्यक कदमलाई समेटेर सुझाव दिएका छौँ अधिकारीले भने। पछिल्लो समय सेयर बजार सूचकसँगै बजार पुँजीकरण पनि निकै तल आएको छ। यसलाई सुधार गरेर लगानीकर्ताको आत्मविश्वास बढाउन सकेको खण्डमा पुँजी बजारले नयाँ उचाइ कायम गर्ने आम लगानीकर्ताको अपेक्षा छ। यता अर्थमन्त्री पुनले पनि सेयर बजारमा 60 लाखभन्दा बढी जनताको हितका लागि काम गर्ने बताएका छन्। उनले उक्त कुरा मौखिक रूपमा बताए पनि व्यावहारिक रूपमा कसरी बजारको सहयोग समस्याहरूको समाधान गर्छन् त्यो भने हेर्न बाँकी छ। यस कुराहरू पोजिटिभ आएका छन् अर्थमन्त्रीबाट, हामी एकदमै खुसी छौँ यो मानेमा। यसले बिस्तारै बजारमा पोजिटिभ इफेक्ट गर्ने नै छ। अब ढिला नगरी तपाईँहरूका जिज्ञासाहरूतर्फ लाग्छु। सर, अहिलेको टाइममा बाई गर्न मिल्ने बेस स्टक भनिदिनु न, हाइड्रो, नन लाइफ र फाइनेन्सबाट लो क्याप भएकोहरू। यसको चाहिँ अब सप्लाई कम भएकोमा चाहिँ अब नन लाइफ भन्नुभएको छ। नन लाइफमा एसजिआइसी अलिकति सप्लाई कम छ, सस्तो मध्येबाट तपाईँले लिनुहुन्छ भने एसजिआइसी अनि युएआइएल यो दुइटा हेर्न सक्नुहुन्छ। लाइफबाट पिएमएलआई हेर्न सक्नुहुन्छ, होइन, पिएमएलआई। त्यसपछि गएर तपाईँको अर्को कुन सेक्टर भन्नुभयो,
नन लाइफ र फाइनेन्स। फाइनेन्सबाट तपाईँले नबढेको खासै नबढेको कम्पनी एसएफसिएल हेर्नुहोस् न है, ट्रेडको लागि करेक्सन आउँदाखेरि बाई जुन चाहिँ अब सपोर्टतिर मात्रै किन्नु होला, किन्नको लागि चाहिँ माथि माथि गएर नकिन्नु होला। त्यसै गरी सर अप्पर तामाकोसी 185 को बाई छ, सेल टार्गेट कति होला? यसमा सप्लाई टु मच छ है, यो एकदम ढिलो बढ्नेवाला छ, मतलब बढ्न निकै गाह्रो हुनेवाला छ यसलाई है। यसको नजिकको रेजिस्टेन्स भनेको अब 193 देखिन्छ। आरएनएल र सिएलआई बाइक कतिमा राम्रो होला सर भन्नुभएको छ? आरएनएलआई सिएलआई, आरएनएलआई 419 को सबैभन्दा नजिकको सपोर्ट हो, 440 पनि पार्सियली तपाईँ एड गर्न सक्नुहुन्छ। सिएलआई हेरौँ, यसको पनि अहिले पनि एउटा 460 को पहिलो सपोर्ट हो होइन, अनि 40 अनि 420 यो तिनवटा बाइजोनहरूमा माहौल हेरेर पोजिटिभ देखिने खालको सिनारियो आयो भने इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी एमकेएचएल बाई टार्गेट भन्नुभएको छ, एमकेएचएल बाई टार्गेटको कुरा गर्दाखेरि माइखोला भन्नुभएको रहेछ होइन, बाई सपोर्ट चाहिँ यहीँनिर हो एउटा 376 पार्सियल्ली तपाईँ केही हदसम्म यो लेभलमा हेर्न सक्नुहुन्छ भने, अर्को बाई जोन चाहिँ 360 र 342 यो तिनवटा बाई जोनहरू हुनसक्छ है तपाईँको लागि। त्यसपछि अप्पर लोहोरे अब बाई, मलाई कृपया तपाईँहरूले चाहिँ यो नाम दिँदाखेरि सङ्केतमा दिनुहोस्, आइमिन कि त्यसको सर्टकट फर्म के छ त्यो दिनुहोला। टाइम बढी लस हुन्छ। अप्पर लोहोरे भनेपछि के छ त? स्याङ्गे, अप्पर सोलु, अप्पर तामाकोसी, अप्पर हेवाखोला, अप्पर कर्णाली, अप्पर अरुण, अप्पर लोहोरे, युएलएचसी रहेछ है, युएलएचसी अप्पर लोहोरे खोला। ठिक छ, यसको चाहिँ अहिले 293 को सपोर्ट नजिक आउन खोज्यो तर आउन सकेन। ट्रेन्ड चाहिँ कमजोर छ सर है, यसमा ट्रेन्ड कुन मानेमा कमजोर छ भने यो हाईभन्दा तपाईँको तलतिर हाई बनेको छ, लोअर हाई बनेको छ र यसमा चाहिँ तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ यदि बाइकको लागि जानुभयो भने। सप्लाई कम भएको मध्ये पर्छ यो पनि एउटा, ट्रेडको एङ्गलबाट मात्रै हेर्नु होला, फन्डामेन्टल चाहिँ स्ट्रङ छैन, अझै त्यस्तो ट्रेडिङ जोनमा पनि छैन यो कम्पनी। यता तलतिर सपोर्टमा आयो भने किन्न सकिन्छ, कि भने यो हाईभन्दा माथितिर जान थाल्यो भने भोल्युम सहित गयो भने ट्रेडिङ सेटअप त्यति बेला भन्ने देखिन्छ। अहिले चाहिँ अलिकति नन ट्रेडिङ जोन हो भन्न रुचाउँछु त्यसलाई। सोना, जिसिआइएल, युआइएल, एसएफसिएल कतिसम्म बाई गर्न सकिन्छ भन्नुभएको छ? धेरै सोध्नुभयो एकैपटक। सोना अझै आत्तिनु परेन है, सोनाको तपाईँ कमसेकम पनि 475 अनि 451 यी लेभलहरू हेर्नुहोस्। सानीमा जिआइसी, एसजिआइसी सानीमा जिआइसी चाहिँ तपाईँको पार्सियली एड गर्न मिल्ने जोन हो यो, त्यसपछि 515 सपोर्ट यी दुईवटा जोन, अनि तेस्रो चाहिँ 488, यी तिनवटा जोनमा चाहिँ 30% यहाँ किन्ने, 30% यहाँ किन्ने र 40% यहाँ किन्ने, वा यहाँनिर किन्ने अनि त्यसपछि यसलाई यो चाहिँ त्यो 568 माथि भोल्युमसहित गयो भने फेरि एड गर्न सकिन्छ यो तरिकाले पनि है। UAIL, SFCL, UAIL, युनाइटेड अजोर 540 पहिलो बाई जोन, 514 दोस्रो बाई जोन, अर्को छ SFCL, समृद्धि फाइनान्स, समृद्धि फाइनान्सको कुरा गर्दा 321 सपोर्ट अनि 304 यो दुईवटा बाई जोन, अथवा 334 माथि भोल्युमसहित क्लोजिङ दियो भने है। अब हाइड्रोमा स्विङ आउने देखिन्छ, एसपिएचएल किन्दा अब आइतबारसम्म त फिक्स पर किता 50 फाइदा पक्का छ भन्नुभएको छ, ठिक छ त्यो भयो भने राम्रै। ठिक छ, अब हजुरकोले भनेकोमा मैले कमेन्ट गरिनँ। एसपिपिएल, एलइसीको बाई पोइन्ट एन्ड क्याप कति छ भनिदिनु भएको छ? एसपिपिएल, एलइसी एचएपिएल 263 हेर्नुहोस् अब बाईको लागि होइन, यसको चाहिँ सप्लाई कति छ? पब्लिक सेयर 1,07,000 किता हो,
प्रमोटरको अनलक भइसकेको अवस्था हो होइन, 1 अर्बको पेड अप क्यापिटल अनि टोटल मार्केट क्याप चाहिँ 2 अर्ब 93 करोड भनौँ न छ भने यसको इपिएस नेगेटिभ छ, नेटवर्थ 86 मात्रै छ, फन्डामेन्टली राम्रो छैन, ट्रेडको एङ्गलबाट मात्रै हेर्नु होला। अहिले ट्रेन्ड चाहिँ यसमा लुज बनेको अवस्था चाहिँ छ है, लोअर लो लोअर हाई बन्दै गइरहेको छ। यो लेभलमा आउने रियाक्सन हेरेर हामी किन्न सक्छौँ 263-258 लेभलमा। एलइसी पनि त्यस्तै छ, अलिकति सप्लाई बढिसकेको अवस्था छ। लिबर्टी एनर्जीको कुरा गर्दा 178 आयो भने हेर्नु होला, अहिले नन ट्रेडिङ जोनतिर छ, खासै मोमेन्टम राम्रो छैन एलइसीमा पनि। सर बिएफसी एएनएम या बिएस सेल पोइन्ट भन्नुभएको छ, बिएफसी बेस्ट फाइनेन्स 376 लेभलमा आउने रियाक्सन अथवा त्यहाँबाट घट्न थाल्यो भने है सेल गर्न सक्नुहुन्छ। एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स चाहिँ राम्रो मोमेन्टम दिएको छ, भोल्युम पनि केही साथ दिने तरिकाले बढेको छ। 1167-देखि 1180 लेभलबाट यस्तै रिजेक्सन क्यान्डल बन्न थाल्यो भने सेल गर्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट दियो भने चाहिँ होल्ड गर्नुहोला है। ग्रेट एनालाइसिस भन्नुभएको छ, धन्यवाद। जिएचएलको स्टप लस भन्नुभएको छ, डब्लुसी 169 भन्नुभएको छ, जिएचएल 169 किन्नु भएको रहेछ, 170 स्टप लस हिट भएको छ यसमा। अब सर्ट टाइम फ्रेममा चाहिँ है 155 आउनसक्छ, त्यसपछि 141 जोनसम्म आउनसक्छ। अहिले यो सपोर्ट ब्रेक गरेको छ, स्टप लस हिट छ, बाइचान्स तल आएर बढ्न थाल्यो भने 177 पहिलो टार्गेट हुन्छ है। सर अब एमएचसिएल बाई गर्दा हुन्छ भन्नुभएको छ, एमएचसिएल मैलुङ खोला अब हजुरले यो जोनमा स्टप लस राखेर किन्न सक्नुहुन्छ, 445 पनि क्लोजिङ दिन्छ भने स्टप लस गर्छु भन्ने हिसाबले बाई गर्न सक्नुहुन्छ है। नाइस भन्नुभएको छ, तपाईँ पिएमएलआईको 65 लाख मात्र भन्नुहुन्छ, कमेन्ट हेर्नुहुन्न, मैले सूचित गरेको 4 पटक भइसक्यो, लगभग 304 करोड पब्लिक भएको सूचना पहिले आएको छ, रिफरेन्स डिसेम्बर 13, 2023 सेयर संसार न्युज, अनलाइनले अपडेट नगरिदिएमा पब्लिक नहुने हो र भन्नुभएको छ। अब मैले यसको सबै उसहरूमा चाहिँ हेरेँ, जहाँ पनि यो 65 लाखहरू देखाएको छ, अब यो सूचना चाहिँ मैले त्यो पुरानो चाहिँ हेरेको छैन सर होइन। कमेन्टको लागि धन्यवाद, यसलाई क्रस भेरिफाई गर्न मैले पेड भर्जनहरूमा पनि हेरेँ, त्यहीँ नै देखाएको रहेछ, अपडेट नगरेको रहेछ भने चाहिँ अब थाहा भएन होइन। ठिकै छ, फेरि यसलाई डिटेलमा पनि हेरौँला। यो कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सर फोवार्ड एनएमएफबिएस जेबिएलबी कतिमा एभरेज गर्ने भन्नुभएको छ, एफओडब्ल्युएआरडी फोवार्डको 1095 सपोर्ट थियो, यसमा पार्सियल्ली एड गर्न सकिन्थ्यो, अब 1138 रेजिस्टेन्स छ, त्यो रेजिस्टेन्सलाई भोल्युम सेट ब्रेक गर्यो भने फेरि हामी इन्ट्री गर्न सक्छौँ, होइन भने तल्लो सपोर्टतिर कुर्न सक्छौँ है। एनएमएफबिएस अघि नै भने जेबिएलबी भन्नुभयो, जेबिएलबीको कुरा गर्दा जीवन विकास यही नै हो पार्सियल्ली एड गर्ने जुन 1335 लेभल है, त्यसपछि यदि यसलाई ब्रेकडाउन दिन्छ भने 1260 आउन सक्छ, यहाँबाट बढ्यो भने 1460 पहिलो टार्गेट हिट हुन्छ। बिएसपिएल एसपिएचएल कुन बेटर होला भन्नुभएको छ, एसपिएचएल बिएचपिएल दुवै राम्रै हुन् यिनीहरू ट्रेडको लागि है। बिएसपिएल पनि यसको सप्लाई हेरौँ, बिएसपिएलको सप्लाई कति छ, बिएसपिएल फन्डामेन्टल्ली राम्रो छैन पटक्कै है, 4,50,000 किता हो पब्लिक सेयर, लकिङ खुल्ने पिरियड चाहिँ अनलकिङ डेट 25/12/08 ट्रेन्ड लाइन लागू भएको छ भनेपछि बिएचपिएल ट्रेन्ड त यसमा पनि लुज नै छ। एसपिएचएल इपिएस पोजिटिभ भएको, नेटवर्क 110 भएको, एसपिएचएल ठिक हुन्छ मेरो विचारमा, अलिकति फन्डामेन्टल भएको हेरौँ न त्यहाँमध्ये पनि है। सर नमस्कार, सिभम 600 डब्ल्युएस फेरि घट्यो, अब के गर्ने भन्नुभएको छ, अब तल आयो भने फेरि थप्ने, धेरै तल आयो भने सपोर्टतिर होइन,
फेरि करेक्सन जाने जस्तो छ। 522 पहिलो सपोर्ट छ, यहाँबाट बढ्न थाल्यो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, वा अर्को 493 500 फेरि आयो भने तपाईँ बरु अलिकति एड गर्नुहोस् न, डब्ल्युएच कम गर्नुहोस्। अब घटिसक्यो, भोलि एनएफएस किन्दा के होला? एनएफएस नेपाल फाइनेन्स, नेपाल फाइनेन्स भोलि किन्दा अब ठिकै छ, ब्रेकआउट दिएको छ, रिटेस्टको लागि आयो भने किन्नु होला। एकचोटि माथि अब आज खोल्दा बित्तिकै माथि गयो भने माथि नजानुस्, इन्ट्राडेमा पनि तल आउनसक्छ, त्यो लेभलमा चाहिँ बल्ल बाइ गर्दा ठिकै होला भन्ने लाग्छ है। भोल्युमसहित मार्केट खसेको छ अनि यसले करेक्सन खासै भन्न सकिन्छ सर, प्यानिक सेल गरेको छन् आज भन्नुभएको छ, यसलाई करेक्सन कसरी भन्न सकिन्छ भन्नुभएको छ। घट्नु त करेक्सन नै त हो नि सर, घट्नु त करेक्सन नै हो, अनि प्यानिक सेल पनि, प्यानिक सेल हुनको लागि त हेभी फल भएको हुनु पऱ्यो होइन। अब यदि प्यानिक सेल आउने हो भने आज आउनसक्छ होइन, सामान्य प्रफिट भइसकेपछि सामान्य करेक्सनहरूलाई चाहिँ अब भनौँ 5-7 पोइन्टमा बजार खस्दैमा त्यसलाई प्यानिक भयो चाहिँ भन्न मिल्छ जस्तो मलाई लाग्दैन। अब तपाईँको एनालाइसिस र मेरो तरिका डिफ्रेन्ट हुनसक्छ होइन, हजुरको बुझाइ र मेरो अन्डरस्ट्यान्डिङ फरक हुनसक्छ। कमेन्टको लागि यहाँलाई धन्यवाद। मैले भने प्यानिक हुनको लागि चाहिँ बजारमा अलि ह्याप्पी फल हुनु पऱ्यो, जतिमा माग्यो त्यतिमा बेचिरहेको अवस्था हुनु पऱ्यो, बार्गेनिङ चलिरहेको अवस्थामै छ बजार होइन, त्यस कारणले त्यस्तो प्यानिक अवस्था होइन। अब मसान्तरको असरदेखि नै बिस्तारै करेक्सन आउने त्यो चाहिँ हुनसक्छ, त्यो भएको करेक्सन नै हो भन्ने लाग्छ मलाई चाहिँ। गुरु याचेलाईको बोनस ट्याक्सको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। हिमालयन लाइफ इन्सुरेन्सको बोनस ट्याक्सको कुरा गर्दा साबिकको गुराँस लाइफ र युनियन लाइफको चाहिँ तपाईँले ट्याक्स तिर्नुभएको थिएन भने गुराँसको 13% समथिङ होइन, अनि हिमालयनको 8.% चाहिँ बोनस सेयर थियो, त्यसको लागि ट्याक्स तपाईँले नतिर्नुभएको भए सम्बन्धित क्यापिटलमा फोन गरेर उसले चाहिँ खाता नम्बर दिन्छ। अनि हिजोको त्यो सूचनामा पनि पक्कै पनि छ, त्यो हिमालयनको वेबसाइटमा राखेको छ, त्यहाँ गएर सूचना हेर्नुहोस्, कुन खातामा जम्मा गर्ने भन्छ त्यहाँ जम्मा गरेर सम्बन्धित जिमेलमा चाहिँ तपाईँले त्यसको स्क्रिनसट जिमेल गरिदिनु भयो भने खातामा तपाईँको सेयर आउँछ है। सर न्यादी 296 बाई छ, कस्तो छ नेक्स्ट टार्गेट भन्नुभएको छ, यो चाहिँ अघिल्लो भिडियोमा मैले समेटिसकेको छु न्यादीको बारेमा। एक दुई महिनामा राम्रो मुनाफा दिने खालको स्टक भन्नुहोस् त भन्नुभएको छ। एक दुई महिनामा राम्रो मुनाफा दिने पार्सियल किन्नु होला, एकैपटक नकिन्नु होला होइन। आइएमई लाइफ मैले राम्रो देखिरहेको छु, हुनसक्ने सम्भावना देखेको छु, 529 हेर्नु होला, अनि त्यसपछि तपाईँले जिपिबिएल हेर्न सक्नुहुन्छ, यो खासै बढेको छैन, एलबिबिएल होइन विकास ब्याङ्कबाट, सिएससिएल हेर्न सक्नुहुन्छ, यसमा पनि राम्रो हुनसक्छ केही समयमा, अब यो यो सपोर्टतिर आयो भने होइन, यिनै हुन्। अनि त्यस तपाईँले माइक्रो फाइनेन्सबाट पनि हेर्न सक्नुहुन्छ, यस्तो जेबिएलबी भयो होइन, करेक्सन आउँदाखेरि हेर्नु होला। एसएमबी भन्ने एउटा कम्पनी छ, यो पनि राम्रो देखिएको छ, करेक्सन आउँदा हेर्न सक्नुहुन्छ है, यतातिर आयो भने गजब हुन्छ। यिनै यिनै कम्पनी हेर्नुहोस् मिड टर्मसम्मको लागि। जेबिएलबी मैले भने बाइ गर्दा उपयुक्त हुन्छ, जिएचएल 170 अघि नै भनिसकेँ। हेलो सर, म्यासेज यु मसँग युएलएससी, एसएमजेसी, साहस, न्यादी र बिएचएलको आइपिओ छ, यो सबै सेल गर्दा हुन्छ कि होल्ड गर्ने हो भन्नुभएको छ। यो साहसको अब केही समयमा लकिङ पिरियड खुल्दैछ, ख्याल गर्नुहोला। अहिले चाहिँ हाइड्रो घटेको छ, फेरि पनि हाइड्रो पावर बढ्छ नि त, त्यो बेला चाहिँ निस्किनु होला, अहिले घटेको बेला किन निस्किनु पऱ्यो आइपिओबाट होइन। सर नमस्ते, हजुरको भिडियो अलवेज हेर्छु, भोलिको लागि सेक्टर वाइज दुई दुईवटा कम्पनी भनिदिनुहोस् न भन्नुभएको छ। सेक्टर वाइज दुई दुईवटा भन्न त टाइम लाग्छ, मैले अघि नै भने ट्रेडको लागि चाहिँ तपाईँले ट्रेड सेटअप बनेका कम्पनीहरू हेर्नुहोस्, पिएमएलआई होइन, हिजो राम्रो देखिएको छ, अब आज पनि केही पोजिटिभ हुने सङ्केत छ, अनि यो चाहिँ नन लाइफबाट भयो, युएआइएल यसरी लाइफबाट भयो, युएआइएल चाहिँ तपाईँले नन लाइफबाट हेर्न सक्नुहुन्छ, एससिआइसी पनि ठिकै देखिएको छ, यो चाहिँ तपाईँले नन लाइफबाट भयो दुईवटा। त्यसपछि तपाईँको अरू केबाट विकास ब्याङ्कबाट तपाईँले जिबिबिएल हेर्नुहोस् होइन, एलबिबिएल हेर्नुहोस्, अब अरू कुन भनौँ ट्रेडिङको लागि, हाइड्रोबाट एमकेएससी हेर्न सक्नुहुन्छ, त्यसपछि एउटा आरएचजिसिएल भन्ने छ, अघि साथीहरूले नाम लिनुभयो भने 300 तलका कम्पनीहरू होइन, ती कम्पनीहरू हेर्न सक्नुहुन्छ सर। अनि एमएचसिएल बाई गर्दा होला त, क्याप कति छ, कस्तो छ भनिदिनुहोस् भन्ने, एमएचसिएल भन्नुभएन,
एमएचसीएल मैलुङ हाइड्रो पावर। मैलुङको अब मैले अघि नै भनिसकेँ, क्यापको कुरा गर्दाखेरि सप्लाई यसको हेर्नुहुन्छ भने 27,29,000 किता हो, पेड अप क्यापिटल 80.25 करोड छ, टोटल मार्केट क्याप 3.66 अरब छ। है सर नमस्कार हजुर, सर पिपिएल र डिएलबिएसको सेलिङ टार्गेट भन्नुभएको छ, पिपिएल डिएल डिएलबिएस पिपिएल हेरौँ, पिपिएलको चाहिँ सेलिङ टार्गेट, अब यो टार्गेट नजिक नजिक छ है, यो लेभलमा ख्याल गर्नु होला, पिपिएल 400 को लेभलमा छ, यतै 415-20 को लेभलतिर सेलिङ आउन सक्छ, ख्याल गर्नु होला, अलर्ट रहनु होला है। अब हायर हाई बनाउन जान पनि सक्छ, त्यो कुरा पनि रहन्छ फेरि है, पुरानो हाईलाई ब्रेक दिएर हायर हाई बनाउन गयो भने चाहिँ अब त्यो टार्गेट लेस बन्छ, त्यसपछि कति पुग्छ भन्न सकिँदैन। त्यसपछि अर्को छ डिएलबिएस भन्नुभयो, डिएलबिएस धौलागिरी लघुवित्त, धौलागिरी त अब हाईतिर छ होइन, अब यसको चाहिँ अब अलर्ट रहनुहोस् होइन, यसमा धेरै हाईमा गइसकेको अवस्था छ। राम्रै बढ्यो है यो लेभल, 12.78 पुग्छ कि, अथवा कुनै पनि लेभलमा चाहिँ सेलिङ आउन सक्छ, अलर्ट चाहिँ रहनु होला है। यहाँबाट ट्रेन्ड लाइन खिच्यौँ भने एउटा ठ्याक्कै ट्रेन्ड लाइनको टचिङ, अब एक दुई दिनमा करेक्सन आउने चान्स, आजै वा भोलिबाट करेक्सन आउन सक्छ, केयरफुल हुनु होला। त्यसै गरी एचडिएलको बारेमा भन्नुभएको छ, एचडिएल एचडिएल हिमालयन डिस्टिलरी, ट्रेन लाइन खिच्ने हो भने चाहिँ एउटा ट्रेन लाइन टच गरेको जस्तो देखियो है, तर ठिक छ, अझै पनि तपाईँ हतार नगर्नुहोस् यसमा, अझै पनि हतार नगर्नुहोस्, मोमेन्टम खासै छैन यसमा है। हतार नगर्दा हुन्छ एचडिएलमा। निफ्रा 585 किता 405 को बाई छ, यो सेल गरेर यसको फन्डले ट्रेन गर्नको कस्तो होला कि अहिले होल्ड गर्नु भन्नुभएको छ। निफ्रा पनि बेला बेलामा स्विङ दिएको छ नि, हो त्यस्तो बेला निस्किनुहोस् न तपाईँ होइन, निफ्रा बेला बेलामा स्विङ आउँछ त, निफ्रामा 210 छ अब, यो बेला त के बेच्नुहोस् भनौँ होइन, 200 आयो भने बरु अलिकति थप्नुहोस्, अनि त्यसपछि स्विङ जाँदाखेरि हेर्नुहोस् गएको हुन्छ नि बेला बेला, 250 पुगेको हो नि निफ्रा, फेरि पनि जान सक्छ त्यो बेला चाहिँ हेर्नुहोस् है। त्यसै गरी क्यान क्यान बाई एमएचसिएल एन्ड नाडिप टुमरो इफ यस टेल बाइङ पोइन्ट भन्नुभएको छ, एमएचसिएल नाडिप एमएचसिएल, मैले यसको अघि नै भनिसकेँ त, मैलुङ खोलाको स्टपस राखेर बाई गर्न सक्नुहुन्छ भनेर। नाडिपको चाहिँ तपाईँले अब नाडिपको चाहिँ हाई रिस्क हाई गेनमा पुगेको छ यो कम्पनी, 693 को रेजिस्टेन्स छ, त्यो लेभलमा हेर्नु होला, त्यसलाई के भने भोल्युम चाहिँ ब्रेक दिनु पऱ्यो, एउटा करेक्सन आएर गयो भने बेटर हुन्छ, करेक्सन आएर 617 आउँछ भने एकदम बेस्ट बाई जोन हुनसक्छ है अब नाडिपमा। सर मेरो लघुवित्त बाई गर्दा कस्तो हुन्छ, मेरो माइक्रो फाइनेन्स ठिकै छ, नबढेको कम बढेको मध्ये परेको छ, तपाईँ किन्न सक्नुहुन्छ यसलाई, 591 त केही पनि होइन नि होइन, 591 छ, अब धेरै घटे पनि त्यही 570, रिक्स रिवार्ड रेसियोमा रिक्सभन्दा रिवार्ड बढी छ, तपाईँ जान सक्नुहुन्छ यो कम्पनीमा। त्यसै गरी थ्याङ्क यू केबिएल 2 इयर्स, मैले कुरो बुझिनँ, अहिलेको प्राइजमा सानीमा ब्याङ्क र एचआर लङ टर्मको लागि किन्दा हुन्छ, मजाले हुन्छ सर है, सर्ट सर्ट टर्मको लागि एसएनएलआईमा प्रफिट बुक गरेर कम बढेको स्टक उठाउँदा बेटर कि यसलाई, तपाईँको पहिलो अप्सन बेटर हुन्छ कि जस्तो लाग्यो मलाई है, एसएनएलआई बेचेर कम बढेको स्टकतिर लाग्ने त्यही सेक्टरकै। बिडिसी र एसएफसिएल बाई सेल जोन प्लिज भन्नुभएको छ, बिएडिसी बिडिसी र एसएफसिएल भन्नुभएको छ, बिइडिसी यही रेन्जमा बिडिसी एक्चुली हेर्नुहोस् है, 340 को जोनतिर बाई हुनसक्छ, सेल टार्गेट 412 राखेर, त्यसपछि एसएफसिएल भन्नुभएको छ, एसएफसिएल 300-320 को एरिया, यो याद भइसक्यो धेरैजनाले सोध्नुभयो, अप्पर नबढेको कारण एकदम टु मच सप्लाई नि,
यसमा त एनएचडिएलको बाइजोन भन्नुभएको छ, एनएचडिएल नेपाल हाइड्रो डेभलपर्स भन्ने छ, एउटा बाइजोन यो पनि हो 417, अर्को बाइजोन हुनसक्छ, र 417 भन्दा तलतिर यो 411 भन्दा तल लाग्छ भने फेरि यसमा स्टप लस हिट हुन्छ। अहिले चाहिँ यसमा ट्रेन्ड कमजोर बनेको हुनाले अहिले नन ट्रेडिङ जोन भनेर बुझ्नुहोस् तपाईँले, अहिले नजाँदा बेटर। एमी लाइफको 545 को बाई टार्गेट कति होला? बाई टार्गेट 545 नै हो मा किन्नु भयो? ठिक छ, यही लेभलमा पार्सियली एड गर्न मिल्छ सर। युएलएचसीको मा च्याँके दाउ थाप्दा कस्तो होला? मिठो कुरा गर्नुभयो। आइएलआई छ यो, तपाईँ आइएमई लाइफलाई चाहिँ 529 बेस्ट बाइजोन हो, पहिलो बाइजोन भनौँ न, अनि 500 को नजिक हो दोस्रो बाइजोन, यहाँ किन्नु भएको छ ठिकै छ। यतिमा स्टप लस गर्नु परेन, फेरि यो लेभलमा र यो लेभलमा पार्सियली थप्न सक्नुभयो है। युएलएचसीमा च्याँके दाउ थाप्ने अप्पर लोहरी खोला 293 को सबैभन्दा स्ट्रङ सपोर्ट हो है, ट्रेन्ड कमजोर बनेको छ, बाइचान्स घटेर यो लेभलमा आउँछ भने त्यहाँ एकदम मजाले च्याँके दाउ थापेर बस्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ अलिकति नन ट्रेडिङ जोन हो, रिक्स पनि रहन्छ, बढ्ने चान्स बढी भयो भने रिवार्ड पनि रहन्छ। तपाईँ अलिक कम रिक्स लिन चाहनुहुन्छ भने तल कुर्ने हो, हाइड्रो पोजिटिभ भयो भने यही लेभलबाट बढ्छ है। सर्वोत्तम बाई गर्दा के होला हजुर? अब यसको हिस्ट्री पनि छैन, केही पनि छैन होइन, ठ्याक्कै भन्न त गाह्रो हुन्छ। अब एक दुई दुई चारवटा सर्किटै हान्छ कि के हो जस्तो पो देखिन्छ डिमान्ड हेर्दाखेरि, हेरौँ अब कस्तो हुन्छ। सर्वोत्तम चाहिँ हिजो किन्न पाएको अवस्था थिएन, प्री ओपनमै हो, 1000 समय पुर्याउँछन् कि जस्तो पो लागिरहेछ मलाई यसको माहौल हेर्दाखेरि। तर हाई रिस्क हो, हाई गेन हो, तपाईँ कतिको जोखिम लिन सक्ने मान्छे हो त्यसमा डिपेन्ड रहन्छ है। सर्वोत्तमको रेट सर पर्ने बढिरह झर्नु पर्ने पर्दा पर्ने हल्ला हल्लामा के कसो यस्तो सर? साँच्चै कम्पेयर टु अदर सिमेन्ट फ्याक्ट्री इट ह्याज कम्प्लिटली गेट हाइएस्ट प्राइस हो। अब यस्तै छ सर, नेपालको मार्केटमा कुनै पनि लजिकले काम गर्दैन, अहिले सप्लाई कम छ अनि त्यस कारणले गर्दा त्यो हुनसक्छ। तर लङ टर्मको लागि यो रेटमा नफस्नु होला है, 6 महिनापछि लकिङ खुल्छ। सर बिजिडब्ल्यु कतिसम्म पुग्ला यो स्विङमा भन्नुभएको छ? बिजिडब्ल्युटी भगवती हाइड्रो पावर पुरानो हाईसम्म पुगिसकेको अवस्था छ, 720 पुग्न सक्ने देखिन्छ। अब आजको दिनमा अब यो लेभलमा किनेकाले त फाइदा भइसक्यो नि त होइन, आज भोलिमा सेलिङ आउनसक्छ, बी केयरफुल छ भने अलर्ट रहेर बस्ने हो कि यस्तो कम्पनीमा। डज सर्वोत्तम डिजर्भ द दिस प्राइज कम्पेयर टु अदर सिमेन्ट? आई थिङ्क नट है मेरो विचारमा। सर माइक्रो फाइनेन्सतिर सर्ट टर्मको लागि कुन कुन बाई गर्दा राम्रो होला सर बताइदिनु न भन्नुभएको छ? नबढेको हेर्नुहोस् न, अब जस्तो मेरो माइक्रो फाइनेन्स भयो होइन, अनि एनआइसिएलपिएसएल हेर्नुहोस् नबढेको भनिरहेको छु मैले, कम बढेको 600 नजिक छ। एनएमबी एउटा के भन्छ भन्ने थियो के अरे, एनिवे दुईवटा भए हुन्छ, यो दुईवटालाई यसो हेरेर बाई गर्न सक्नुहुन्छ है। यो लोगो या फेसबुकमा भेट्दैन सर भन्नुभएको छ, अलिकति कष्ट गर्नु पऱ्यो सरकार। साथीहरूको थुप्रैको मेसेज आएको रहेछ है, स्टक आइडियाज भन्ने भेट्नुहुन्छ, किन नभेट्ने? अब यत्रो 1300 जनाले भेट्नुभयो त सर। एमपिएफएल बाई एन्ड सेल भन्नुभएको छ, एमपिएफएल मल्टिप्रपोज फाइनेन्स अहिले सेलिङतिर छ है, अहिले चाहिँ सेलिङतिर छ, रिटेस्टको लागि 381 आउँछ भने हेर्नु होला, कि भने आज 391 भन्दा माथि भोल्युमसहित क्लोजिङ दिनुपर्ने हुन्छ। त्यस्तो अवस्था रह्यो भने हामी एड गर्न सक्छौँ, नत्र भने यतातिर किनेको त बेच्ने नै भयो त यो लेभलमा है। लाइफ इन्सुरेन्स क्यापिटल सबैको 5 अर्ब हो, पिएमएलआईको पब्लिक सेयर थोरै हुनुको कारण महालक्ष्मी इन्सुरेन्सको आइपिओ नखुलेको थियो, त्यही सेयर कम्पनीले एफपिओबाट पूर्ति गर्छ भन्नुभएको छ, धन्यवाद यो कमेन्टको लागि। जिसिआइएल 519 को बाई छ सर, प्लिज सजेस्ट मी भन्नुभएको छ। जिसिआइएल घोराई सिमेन्ट एकपटक प्रफिट बुक गर्दा राम्रो होला भन्ने सुझाव रहन्छ सर। एनएफएस एसएफसिएल रेट लाई बाई प्राइस रेट टार्गेट स्टपलस एनएफएस नेपाल फाइनेन्स, तपाईँको नेपाल फाइनान्स 376 को रेटमा हेर्नु होला अब बाईको लागि, टार्गेट चाहिँ त्यसपछि सेट गरौँला नि है। यो लेभलमा आउने रियाक्सन हेरेर
अहिले बढेको छ भोल्युम सहित होइन, आज पनि माथि जान्छ भने यसले 415-20 को टार्गेट लिन सकियो अब बढ्छ भने, तर अब किन्दाखेरि चाहिँ तपाईँ खातामा नआउँदै कम करेक्सन हुन्छ कि भन्ने डर रहन्छ। बरु तपाईँ कम्पेरेटिभली एसएफसिएल कम बढेको छ नि त, तपाईँ एसएफसिएलतिर जाँदा बेटर हुन्छ कि जस्तो लाग्छ मलाई। यही 329 छ, 321 सपोर्ट छ होइन, यहीँ यहीँ रेन्जतिर बाई गरेर 350 पहिलो टार्गेट लिन सकिन्छ। सर एमएचसिएल 456 को बाई छ टार्गेट भन्नुभएको छ, एमएचसिएल ए एमएचसिएल एमएचसिएल मैलुङ हाइड्रो पावर, यसको मैले धेरै पटक भने रिपिटेड भयो। एनआरएमको टार्गेट सर भन्नुभएको छ बाई 398, फन्डामेन्टली कमजोर छ, ट्रेड मात्रै गर्नुहोला भन्न चाहे। 330 पहिलो टार्गेट, 350तिरको दोस्रो टार्गेट राख्न सक्नुहुन्छ। सर एसएनएलआई थुप्रै रहेछ त हो, पिएमएलआई त आज बाट घट्छ होला के गर्दा होला, 518 को बाई छ, भर्खर त बढ्न थालेको छ, कति चाँडै निराश हुनुभएको। पिएमएचपिएलको भन्नु पर्यो, पिएमएचपिएल पञ्चकन्या माई, अब यो खासै राम्रो ट्रेडिङ सेटअप बनेको छैन यसमा है, नन ट्रेडिङ जोनतिर छ। सर आज एसएफसिएल किनेको, अब कतिमा सेल गर्दा? एसएफसिएल चाहिँ तपाईँको 350 भन्दा तल खासै आत्तिनु नपर्ला, ठुला र बाठाहरू सबैले बेचेर पैसा लगिसके अब 1800 होला सर हजुर। त्यति निराशा नहोस् यार सर, एनएफएस भइसक्यो, अब मार्केट के होला, सानातिना करेक्सन आउँछन्, ढिलो जाडो माथि नै हो सर। लाइफ इन्सुरेन्स र हाइड्रो बेटर नै देखिएको छ, हाइड्रोमा केही करेक्सन आउला, केही कम्पनीहरू बाई गर्ने लेभलमा आइसकेका छन्, हाइड्रोमा एग्रेसिभ बन्नु चाहिँ ठिक नहोला अहिलेको लेभलमा, समयमित भएर चल्न सके, दुवै सेक्टर राम्रो छ। थ्याङ्क यू सर भन्नुभएको छ। आरएफजिसिएल बाई एन्ड सेल टार्गेट मैले भनिदिइसकेँ अघि नै, प्रोफेल 332 को बाई, एसएमएचएल 460 को बाई होल्डर सेल, प्रोफेल 332 पिआरओएफएल, प्रोफेल 332 330 है, अब यतिमा त के बेच्नुहुन्छ होइन, 346 350सम्म चाहिँ पुग्ने देखिन्छ। एसएमएचएल 460 एसएमएचएल सुपर माई 450मा छ, 45 अहिले त अब पार्सेली लिने बेला हो होइन, तपाईँले 460मा किन्नु भएको रहेछ, अब यो लेभलमा सके थोरै एड गर्नुहोस्, ट्रेन चाहिँ कमजोर छ, तल आयो भने पनि एड गर्न सक्छु भन्ने हिसाबले मात्रै एड गर्नुहोला, नत्र वेट एन्ड सी गर्नुहोस्। सर भोलि कुन किन्दा राम्रो, अघि नै मैले धेरै सजेस्ट गरिसकेँ होइन, अब यो भिडियोबाट पनि तपाईँले पक्कै पनि एकाध कम्पनी फाइन्ड आउट गरिसक्नुभयो होला होइन, आजको लागि पिएमएलआई राम्रै देखिएको छ, अनि युएआइएल ननलाइफबाट लगायतका कम्पनी हेर्नुहोस् न। सर नमस्ते पिपिएल, अनि मेरो माइक्रो फाइनेन्स फाइनेन्स माइक्रोबाट, सर नमस्ते पिपिएल कतिसम्म बढ्छ भन्नुभएको छ, यो पिपिएल पिपिएलको त मैले भनिसकेँ ल, तपाईँहरूका जिज्ञासाहरू लगभग सकेँ मैले, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, यति भन्छु र बिदा हुन्छु, नमस्कार, शुभ समय।